नमस्कारनी साहित्यिक अभिवादन कार्यक्रम श्रष्टा र सृजनाको प्रखाइमा बस्नु भएका तपाई सम्पूर्णलाई म कार्यक्रम प्रस्तुता रमा जैसी उपस्थित भइसकेकी छु। दर्शकबिन आज पनि तपाईहरुको माझमा साहित्यिक पलाकुसारी गर्नको लागि उपस्थित भइसकेका छौं। आज हाम्रो माझमा विगत लामो समयदेखि साहित्य सृजनामा अनवरत रूपमा लाग्दै आउनुभएका एकजना श्रष्टा हुनुहुन्छ। उहाँ हुनुहुन्छ तिलक भट्टराई अञ्जान। तपाईलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्ते। आजभोलि तपाईँ कुन कार्यमा व्यस्त हुनुहुन्छ? मेरो अहिले खाली सिर्जना, खाली हुँदा सिर्जना गर्छु। हजुर। अरू सानो पसल छ, त्यही हेर्ने। सामान्य नै हो, त्यस्तो फरक छैन अरूको भन्दा। हजुर। तिलकजी गुल्मीमा जन्मिनुभयो, अहिले चाहिँ नवलपरासीको भूमिमा रहँदै आउनुभएको छ। तपाईँले दुईवटा गजल सङ्ग्रह प्रकाशित गरिसक्नु भएको छ र मुक्तक सङ्ग्रह चाहिँ प्रकाशन गर्ने सोचमा हुनुहुन्छ। त्यसै गरी हजुरले दुईवटा लोकदोहोरी एल्बम पनि प्रकाशित गरिसक्नु भएको छ। तपाईँलाई चाहिँ मुक्तक सङ्ग्रहको लागि धेरै धेरै शुभकामना दिन चाहन्छौँ कार्यक्रम मार्फत। धन्यवाद। तपाईँको साहित्यिक यात्रालाई फर्केर हेर्दा अहिलेको समयमा कसरी स्मरण गर्नुहुन्छ? साहित्यिक यात्रा मेरो मैले सम्झे अनुसार सम्झेसम्म स्कुल लेभलबाटै मैले केही रचनाहरू सिर्जना गर्थेँ। त्यो सिर्जनाहरूलाई अब कुन रचना बन्यो, कुन विधाको बन्यो त्यो चाहिँ थाहा हुन्थेन, तर लेख्ने बानी चाहिँ स्कुल लेभलबाटै भयो र मैले यो गजल हो अथवा यो मुक्तक हो भनेर जानेर अथवा त्यो विधा अन्तर्गत रहेर लेख्न थालेको 2061-62 मैले गजल र मुक्तक चाहिँ सुरु गरेँ। 61-62 तपाईँले सुरुवात गर्नुभयो। खबर सुनेर आएँ गजल सङ्ग्रह 2061 सालमै प्रकाशन गर्नुभयो। हजुर, सिक्ने क्रममै। हजुर, अब रहरले गर्दा रहरै रहरमा निकालियो भन्नुपर्छ। त्यति स्तरीय नहोला, तर त्यो बेला चाहिँ एउटा गजलको बाढी नै आएको थियो। त्यो बाढीमा म पनि पसेँ र कतिसम्म राम्रो गर्न सक्छु अब समयले बताउला। निरन्तर त्यसमा लागिरहेको छु। तपाईँको एउटा गजल सुनौ न कार्यक्रमको सुरुवातमै। हस्, म गजल वाचन गर्छु। हजुर। आफ्नै घर जलाएर खरानी बिक्रीमा राख्यो, आफ्नै घर जलाएर खरानी बिक्रीमा राख्यो, गाउँ छाडी सहर पस्यो जवानी बिक्रीमा राख्यो। आफ्नै घर जलाएर खरानी बिक्रीमा राख्यो, गाउँ छाडी सहर पस्यो जवानी बिक्रीमा राख्यो। कसैसँग मेल खाएमा भन्यो संयोग मात्र हुनेछ, कसैसँग मेल खाएमा भन्यो संयोग मात्र हुनेछ, तर उसले लेखेर आफ्नै कहानी बिक्रीमा राख्यो, गाउँ छाडी सहर पस्यो जवानी बिक्रीमा राख्यो। हिजो मायामा पर्दा के भन्यो हेक्का रहेन, हिजो मायामा पर्दा के भन्यो भन्यो हेक्का रहेन, स्वार्थ लुट्यो भाग्यो प्रेमको निशानी निशानी बिक्रीमा राख्यो, तर उसले लेखेर आफ्नै कहानी बिक्रीमा राख्यो। चुकलाई खुदो भनेर बेच्नु पर्छ चुनौती यस्तो छ, चुकलाई खुदो भनेर बेच्नु पर्छ चुनौती यस्तो छ, हेर्नुहोस् उसले दुध भनेर चौलानी बिक्रीमा राख्यो, स्वार्थ लुट्यो भाग्यो प्रेमको निशानी बिक्रीमा राख्यो। तब मात्र हो देशमा बेरोजगार घटेको, तब मात्र हो देशमा बेरोजगार घटेको, जब सरकार विशेष छुटका साथ राहदानी बिक्रीमा राख्यो, हेर्नुहोस् उसले दुध भनेर चौलानी बिक्रीमा राख्यो। आफ्नो स्वार्थको लागि सहितको बलिदान भुलेर, आफ्नो स्वार्थको लागि सहितको बलिदान भुलेर, कस्तो कसले सुस्ता लिपुलेक कालापानी बिक्रीमा राख्यो, आफ्नै घर जलाएर खरानी बिक्रीमा राख्यो, गाउँ छाडी सहर पस्यो जवानी बिक्रीमा राख्यो। धन्यवाद। मन्त्रमुग्ध नै पारिदिनु भयो त हामीलाई। खै, हजुरले रुचाइदिनु भयो अब हामी सिर्जना गर्ने मान्छेलाई। एकदमै मन छुने सिर्जना। धन्यवाद। कति बेला फुर्छन् यस्ता मिठा सिर्जनाहरू? यसलाई यो बेला नै भन्ने त हुँदैन, साहित्य सिर्जना जति बेला पनि हुन्छ, तर व्यक्ति विशेष हुन्छ। कोहीले यात्रा गरिरहँदा लेख्न रुचाउनुहुन्छ। तपाईँलाई चाहिँ कस्ता विषयवस्तुले धेरै छुने गर्छ? देशकाल परिस्थिति अनुसारै हामीले त्यसलाई सिर्जनामा ढाल्ने प्रयास गरिन्छ। कतिलाई मनपर्छ, रुचाइदिएकोमा धन्यवाद।
61 सालबाट तपाईको गजल यात्रा सुरु भयो औपचारिक रूपमा त्यो भन्दा अगाडि पनि तपाईले फाटाफुट रूपमा लेख्दै आउनु भएको थियो त्यसैगरी हजुरले 63 सालमा मन भेटिएन गजल संग्रह पनि प्रकाशन गर्नुभयो त्यसैगरी हजुरले दुईवटा लोकदोहोरी एल्बम पनि प्रकाशन गर्नुभयो जुन 20 मा तपाईले 61 62 63 मा चाहिँ हजुरले निरन्तरता दिनु भएको छ त्यो बीचको समयमा चाहिँ तपाई कता हराउनु भयो यस्तो छ मैले सृजना गर्न रुचाउने मान्छे मैले मेरो लेखन कार्य त म विदेश हुँदा पनि रहिराख्यो र मैले तिनै विदेश बसेर लेखेका गजल मुक्तकहरूलाई अहिले मैले अब एउटा मुक्तकको संग्रहको रूपमा लिएर आएको छु ल्याउँदै छु र प्रकाशनको सबै काम भइएको छ मात्र विमोचन मात्र हुन बाँकी छ त्यसले गर्दा 63 सालसम्म तपाईले आफ्नो संग्रहलाई चाहिँ प्रकाशनमा निरन्तरता दिनुभयो है 61 देखि 65 सालसम्म हजुर त्यसको बीचमा चाहिँ तपाई सृजना गर्ने कार्यमा रहनु भयो हजुर त्यो बीचमा मैले पढ्दै पनि सृजना मैले गरे र म 65 देखि 73 जुन यो बीच भयो 6-7 वर्ष त्यो बीचमा म विदेश एउटा उसको सिलसिलामा म त्यहाँ पुगेको थिएँ रोजगारीको सिलसिलामा र त्यहाँबाट फर्केपछि पुनः फेरि आफ्नो सृजनालाई निरन्तर दिएको छु खुशी लाग्यो तपाई चाहिँ वैदेशिक यात्रामा रहँदा पनि आफ्नो सृजनालाई चाहिँ निरन्तरता दिनुभयो फेरि पनि तपाईको एउटा सृजनाको मोह लाग्यो मलाई गजलै वाचन गर्छु गजलै सुनौ निकै मिठा छन् तपाईका सृजनाहरू डायरीमा सजाएर राख्नु भएको छ है निकै राम्रो अक्षरमा लेख्नु भएको छ मैले यहाँबाट तपाईको डायरीमा देखिरहेकी छु म दोस्रो गजल वाचनको लागि अनुमति लिएँ हजुर कहिले रमाउँछ मन कहिले चिन्तित भइदिन्छ कहिले रमाउँछ मन कहिले चिन्तित भइदिन्छ डराउँदै डराउँछ कहिले यत्तिकै भयभीत भइदिन्छ कहिले रमाउँछ मन कहिले चिन्तित भइदिन्छ डराउँछ कहिले यत्तिकै भयभीत भइदिन्छ सृजना गर्नेलाई यहाँ कसैले पनि चिन्दैन सृजना गर्नेलाई यहाँ कसैले पनि चिन्दैन सृजना चोरेर मञ्च तथाउने सम्मानित भइदिन्छ डराउँछ कहिले यत्तिकै भयभीत भइदिन्छ गाउँ गाउँमा सिंह दरबार भनेको यही रहेछ गाउँ गाउँमा सिंह दरबार भनेको यही रहेछ हत्यारा भ्रष्टाचारी जहाँ पनि संरक्षित भइदिन्छ सृजना चोरेर मञ्च तथाउने सम्मानित भइदिन्छ राम्रो काम गरिरहँदा अपजस खेपिरहनु पर्छ राम्रो काम गरिरहँदा अपजस खेपिरहनु पर्छ इमानदार कर्मचारी बबुरो पराजित भइदिन्छ हत्यारा भ्रष्टाचारी जहाँ पनि संरक्षित भइदिन्छ हार्नु र जित्नु त खेलको नियम नै हो हजुर जित्नु र हार्नु त खेलको नियम नै हो हजुर कहिलेकाहीँ हार्दा पनि मन आनन्दित भइदिन्छ इमानदार कर्मचारी बबुरो पराजित भइदिन्छ देश बनाउन होमिएका श्रीमान नफर्किएपछि देश बनाउन होमिएका श्रीमान नफर्किए घर नफर्किएपछि देश बनाउन होमिएका श्रीमान घर नफर्किएपछि छोरा अबेर फर्किँदा पनि आमाको मन तर्सित भइदिन्छ कहिले रमाउँछ मन कहिले चिन्तित भइदिन्छ डराउँछ कहिले यत्तिकै भयभीत भइदिन्छ धन्यवाद कस्तो मिठो गरी लेख्नु भएको तिलकजी तपाईले धन्यवाद यो सृजना हो कार्यक्रमको अन्त्य समय म तपाईको सृजना सुनेर बसिरहूँ जस्तो लाग्यो जुन टेलिभिजन हेरेर बस्नुभएका समस्त दर्शकवृन्दहरूलाई पनि त्यस्तै अनुभव भयो होला तपाईका सृजनाहरू सुनिरहँदाखेरि कुराकानी भन्दा पनि तपाईको सृजनाले चाहिँ आज कार्यक्रमलाई चाहिँ मोहित बनाएको छ मेरो प्रयास हो अब रुचाइदिनु भएकोमा धन्यवाद र दर्शकहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ हेरेपछि पक्कै पनि सल्लाह र सुझाव दिनुहोला हामी सिक्ने क्रममा छौँ र सिक्ने मान्छेलाई यो भएन त्यो भएन भन्नुभन्दा पनि एउटा हौसला दिनुभयो भने अझै अगाडि जान एउटा हौसला प्रेरणा मिल्छ भन्ने मेरो मलाई लाग्छ तपाईँ चाहिँ अहिले नवलप्रासीको भूमिमा रहँदै आउनुभएको छ हजुर त्यहाँको साहित्यिक कार्यक्रम सँगसँगै साहित्यिक संस्थाहरूको बारेमा थोरै जानकारी दिनुहोस् न हामीलाई साहित्यिक यात्रा त्यहाँको कतिको मौलाएको छ अहिलेको समयमा साहित्य परिषद नवलप्रासी साहित्य परिषद भनेर लगभग मैले सम्झेअनुसार म नआउँदै हामी गुल्मी छँदै त्यो चाहिँ स्थापना भएर कार्यक्रमहरू साहित्य घुम्ती श्रृङ्खलाहरू हुँदै थिए नवलप्रासी साहित्य परिषद भनेर
र त्यो 62-63 सालको आन्दोलनपछि त्यो केही रूपमा अलि सुस्त हुन पुग्यो र पछि सम्भवतः त्यो बन्दै भयो ती कार्यक्रमहरू हुन सकेनन् त्यसपछि हामी पनि एउटा मेरो कुरा गर्दा म रोजगारीको सिलसिलामा अरू सहयात्रीहरू कोही अब पढाइको सिलसिलामा अन्यत्र जानु पर्दा त्यसलाई निरन्तर रूपमा अगाडि बढाउन सकिएन र म पनि फर्के र केही बाहिर जानुभएका साथी सहयात्रीहरू पनि जुट्नु भयो र फेरि यसलाई सञ्चालन गरौँ भन्ने हिसाबले हामीले कुरा गर्यौँ र प्रशासनमा त्यो कुरा गर्दा त्यो धेरै लामो समय बन्द भएको हुँदा त्यसलाई सुचारु गर्नुभन्दा कुनै नयाँ नै खोल्दा ठिक हुन्छ भन्ने एउटा सल्लाह अनुसार अहिले हामीले साहित्य परिषद नवलपरासी भनेर नवलपरासी जिल्लाभरिका स्रष्टाहरूलाई समेटेर हामीले मासिक रूपमा साहित्यिक घुम्ती श्रृङ्खलाहरू सञ्चालन गर्छौँ र त्यहाँ जसलाई पनि स्वागत छ जो पनि आउन सक्नुहुन्छ आफ्ना सिर्जना लिएर र त्यसलाई हामीले 2073 सालदेखि हामीले कार्यक्रमहरू गर्दै गयौँ र आधिकारिक रूपमा दर्ता गरेर 2075 हामीले साहित्य परिषद नवलपरासीलाई दर्ता गरेर हामी अगाडि बढेका छौँ र यसलाई त्यहाँसम्म पुर्याउनको लागि सरदेय गुरु डाक्टर श्यामप्रसाद नेउपानेको ठुलो भूमिका छ उहाँ नै त्यसको अहिले अध्यक्ष पनि हुनुहुन्छ र हामी सँगै सहयात्रा गर्दैछौँ र आशा छ अझै राम्रो गर्न सक्छौँ होला श्याम सर हामीले सम्झिनै पर्ने हुन्छ उहाँ चाहिँ आदरणीय व्यक्तित्व नै हुनुहुन्छ श्याम सर चाहिँ नवलपरासीमा कतिवटा साहित्यिक संस्थाहरू रहेका छन् त एउटै मात्रै साहित्यिक संस्था हो त यस्तो छ हामीले जिल्लाभरिलाई टार्गेट गरेर अथवा जिल्लाभरिलाई साहित्य परिषद नवलपरासी भने जिल्लाभरिको समग्र रूपमा चाहिँ त्यही हो अरू चाहिँ एउटा बर्दघाट साहित्य समाज भन्ने पनि बर्दघाट नगरपालिकामा छ र अरू त्यस्तै कला र साहित्यसँग सम्बन्धित संस्थाहरू छन् तर जिल्लाभरि नै एउटा कार्यक्रमलाई लिएर हिँड्ने अथवा त्यहाँ सबैलाई अटाउन सक्ने भनेको साहित्य परिषद नवलपरासी खुसी लाग्यो तपाईँहरूले चाहिँ अझै प्रगति गर्नुहोला त्यसको लागि शुभकामना पनि प्रयासरत छौँ कति गर्न सक्छौँ फेरि पनि एउटा सृजनाको मोह लाग्यो तपाईँको म अर्को गजल वाचन गर्छु गजल सुनौ निकै धेरै रहेका छन् तपाईँका सृजनाहरू दुईवटा त गजल सङ्ग्रह प्रकाशनै गरिसक्नु भएको छ अब चाहिँ मुक्तक सङ्ग्रह प्रकाशन गर्ने सोचमा अथवा सबै तयारी भइसक्यो हजुर मुक्तकको लागि मैले पहिल्यै यो लकडाउन नभएको भए मेरो लगभग 76 सालको टार्गेट हो लकडाउनले गर्दा अहिले विमोचन गर्न पाएको छैन अरू सबै काम सम्पन्न भएर मेरो बाकसमा छ त्यसलाई मैले छिट्टै अब बजारमा ल्याउनेछु र म अहिले एउटा गजल वाचन गर्छु बाबु आमाको आशीर्वाद टाउकामा राखेर बाबु आमाको आशीर्वाद टाउकामा राखेर रुँदै मुगलान पस्यो छोरा समुद्र आँखामा राखेर बाबु आमाको आशीर्वाद टाउकामा राखेर रुँदै मुगलान पस्यो छोरा समुद्र आँखामा राखेर छाडेर नाबालक छोराछोरी र प्राण प्यारीलाई छाडेर नाबालक छोराछोरी र प्राण प्यारीलाई हिँड्यो सबैरै एउटा पुरानो तस्विर झोलामा राखेर रुँदै मुगलान पस्यो छोरा समुद्र आँखामा राखेर दुःख र दुखाइ भन्नु छैन खाडीको मरुभूमिमा दुःख र दुखाइ भन्नु छैन खाडीको मरुभूमिमा खटिरहन्छ हो रात र देशलाई सम्झनामा राखेर हिँड्यो सबैरै एउटा पुरानो तस्विर झोलामा राखेर मोज मस्तीमा समयको बर्बादी नगर बिन्ती युवा मोज मस्तीमा समयको बर्बादी नगर बिन्ती युवा नबिर्स आएको बिरामी बा आमा बिस्तारामा राखेर खटिरहन्छ अहोरात्र देशलाई सम्झनामा राखेर सके कमाउला र फर्काउला घरखेतको लालपुर्जा सके कमाउला र फर्काउला घरखेतको लालपुर्जा फुल चढ्नेछ तस्बिरमा मर्यो भने भित्तामा राखेर त नबिर्स आएको बिरामी बा आमालाई बिस्तारामा राखेर बाबु आमाको आशीर्वाद टाउकामा राखेर रुँदै मुगलान पस्यो छोरा समुद्र आँखामा राखेर धन्यवाद निकै मिठो तिलकजी तपाईँको सृजनाहरू जति सुन्यो त्यति सुनौ सुनौ लाग्छ मैले प्रशंसा गरेर नै सक्दैन कि तपाईँको सृजनामा निकै मिठा छन् तपाईँका सृजनाहरू प्रयासरत मैले तपाईँलाई तपाईँको जन्मस्थान गुल्मीतिर लैजान चाहेँ त्यहाँ चाहिँ तपाईँको साहित्यिक यात्राको बीजारोपण भयो बिउ रोप्ने काम चाहिँ त्यहाँदेखि सुरु भयो मौलाउने काम चाहिँ अहिले सुरु हुँदैछ तपाईँको त्यहाँको साहित्यिक वातावरण अहिले नवलपरासीमा रहेर पनि तपाईँले कतिको निहाल्नु भएको छ त्यहाँ चाहिँ कहिलेकाहीँ जानुहुन्छ किन तपाईँको जन्मस्थानको साहित्यिक त्यो वातावरणमा हामी चाहिँ 58 सालमा यता बसाइँसरेर आइसकेपछि
साहित्यिक कार्यक्रम भनेरै त म त्यहाँ गएको छैन त्यहाँ अलि सिर्जना कम हुन्छ त मैले आफूले लेख्ने क्रममा चाहिँ पाँच छ क्लासमा पढ्दादेखि नै स्कुलको वार्षिक उत्सवहरू हुँदा अनि रिजल्ट हुँदाखेरि त्यस्तो कार्यक्रमहरूमा साथीहरूले हजुर जानु अगाडि केही भन्नु भनेर मलाई एउटा हौसला दिनुहुन्थ्यो त्यसकै एउटा स्वरूप होला आज म यहाँसम्म आउन सकेँ त्यहाँ साहित्यिक विधा भनेर साहित्यिक सङ्गठन भनेर त्यस्तो कुनै एउटा संस्था त छैन तर म स्कुलको वार्षिक उत्सवमा म त्यहाँ जान्छु र त्यहाँ जाँदा आफूले आफ्ना सिर्जनाहरू त्यहाँ पनि मैले सुनाउने गर्छु म वर्षको एकचोटि सकभर म पुगेको हुन्छु वार्षिक हजुर मैले यो कुरा भनिरहँदा एउटा कुरा म फेरि जोड्न चाहन्छु मैले त्यहाँ पढेको स्कुल पनि भएको हुँदा र मेरो बुवामाको सम्झनामा मैले एउटा सानो अक्षयको स्थापना गरेको छु स्कुलमा जहाँ मैले कखरा चिने मेरो जन्मस्थान र बुवामाले कर्म गरेर त्यहाँ धेरै एउटा दुःख र पसिना बगाएको हुँदा त्यहाँ केही हदसम्म भए पनि एउटा राम्रो काम गरौँ भन्ने हिसाबले मैले एउटा अक्षयको स्थापना गरेको छु मैले पढेकै स्कुलमा र वार्षिक उत्सवमा मलाई चिठी पठाउनुहुन्छ उहाँले सम्झिनुहुन्छ म सकेसम्म म त्यहाँ पुगेको हुन्छु कस्तो राम्रो कर्म पनि राम्रो गर्नुभएको रहेछ तपाईँले आफ्नो जन्मस्थानको लागि त्यहाँका बालबालिकाहरूलाई केही सहयोग होस् भनेर तपाईँ अक्षय कोष पनि खडा गर्नुभएको छ विद्यालयमा हजुर तपाईँको वैदेशिक यात्राको बारेमा थोरै मलाई बुझ्न मन लाग्यो त्यहाँ वैदेशिक यात्रामा रहँदा पनि तपाईँले आफ्नो सृजनालाई त्यही निरन्तरता दिनुभयो तपाईँको त्यहाँको जुन रोजगारीको क्रममा जानुभएको थियो यात्राको क्रममा भन्दा पनि कुन देशमा जानुभएको थियो भन्न मिल्छ तपाईँको मिल्छ म 2065-66 सालको असारमा म चाहिँ गएको थिएँ म चाहिँ अस्ट्रेलिया गएको थिएँ त्यहाँ पुगेपछि एउटा सिर्जना गर्ने मान्छेले अथवा एउटा लेख्ने लेख्न रुचाउने रुचि भएको मान्छेले ती ठाउँहरू आफै खोज्छ म रोजगारीको सिलसिलामा गएँ र म त्यहाँ पुगिसकेपछि अन्तर्राष्ट्रिय साहित्य नेपाली साहित्य समाज भन्ने अनेसास भन्ने अहिले पनि चलिराखेको छ ती कार्यक्रमहरूमा पनि म केही एपिसोडहरूमा म त्यहाँ समावेश भएको छु र त्यहाँ रहिरहँदा पनि त्यहाँ नेपालीहरूको एउटा बसोबास अलि बाक्लो नै छ अहिले पनि त्यत्तिकै मात्रामा छ होइन त उता लेख्ने मान्छेले त्यो खोज्दै जान्छ म खोज्दै गएँ र त्यहाँ गएर मैले केही आफ्ना सिर्जनाहरू त्यहाँ पनि मैले सुनाएको छु र अहिले पनि राम्रो छ उहाँ नेपालमा जस्तै उहाँ पनि यस्तै कार्यक्रमहरू हुन्छन् यहाँबाट तपाईँले चाहिँ त्यहाँको साहित्यिक माहौलमा पनि भिज्ने अवसर हजुर केही मैले एउटा कामको एउटा छुट्टी मिल्थेन र पनि मैले मिलाएर कहिले बिदा लिएर पनि कार्यक्रम छ है भनेपछि आफूले म्यानेज गरेर म चाहिँ त्यहाँ पुगेको हुन्थेँ हजुर फेरि पनि एउटा तपाईँको गजल सुन्छौँ गजल हजुर गजलप्रतिको मोहले तानिरहेको छ ठिक छ मैले अर्को एउटा गजल हजुर वाचन गर्छु सुनौ रुचाइदिनु भएको छ दर्शकहरूलाई पनि भन्छु मैले फेरि पनि भन्छु गल्ती लुकाउनु भनेको कमजोरी लुकाइदिनु भनेको अर्को एउटा गल्ती हो त्यसले गर्दा यहाँ यसो गर्नुपर्छ भन्यो भने आउँदा दिनहरूमा अझै सुधार्ने मौका पाइन्छ र मैले गजलमा त्यति विज्ञता त छैन तर गजलको सामान्य नियममा गजललाई यसरी लेख्नुपर्छ भन्ने कुरालाई मैले आफूले भ्याएसम्म एउटा गजलभित्र एउटा सामान्य नियमभित्र रहेर आफ्ना शब्दहरूलाई उतारेको हुन्छु र म अर्को गजल वाचन गर्छु साँझ राख्यो प्रस्ताव आएर बिहान राख्यो साँझ राख्यो प्रस्ताव आएर बिहान राख्यो तिमी मेरै हुनुपर्छ यस्तो अडान राख्यो साँझ राख्यो प्रस्ताव आएर बिहान राख्यो तिमी मेरै हुनुपर्छ यस्तो अडान राख्यो मन्दिर धाउँछ पत्थरमा दुध खन्याउँछ मन्दिर धाउँछ पत्थरमा दुध खन्याउँछ आश्रममा लगेर घरका भगवान् राख्यो तिमी मेरै हुनुपर्छ यस्तो अडान राख्यो साँझ राख्यो प्रस्ताव आएर बिहान राख्यो हिन्दू राष्ट्रको नारा लगायो चुनाव जित्यो हिन्दू राष्ट्रको नारा लगायो चुनाव जित्यो डलरमा बिक्यो झोलामा कुरान राख्यो आश्रममा लगेर घरका भगवान् राख्यो छिमेकीले व्यापारी दिमाग लगाइहाल्यो छिमेकीले व्यापारी दिमाग लगाइहाल्यो बच्चा रोएको सुन्यो खेलौनाको दुकान राख्यो डलरमा बिक्यो झोलामा कुरान राख्यो मन्दिर धाउँछ पत्थरमा दुध खन्याउँछ आश्रममा लगेर घरका भगवान् राख्यो कृषि सडकमा उतार्यो अन्तिम शेरमा छु कृषक सडकमा उतार्यो कृषि क्रान्ति भन्यो कृषक सडकमा उतार्यो कृषि क्रान्ति भन्यो मल बिउ अनुदान खायो भोकै किसान राख्यो साँझ राख्यो प्रस्ताव आएर बिहान राख्यो तिमी मेरै हुनुपर्छ यस्तो अडान राख्यो धन्यवाद कस्तो मिठो जति तारिफ गरे पनि तपाईँको गजलमा तारिफका लागि शब्दहरू कम हुनेछन् त
तपाई चाहिँ मैले फेरि तपाईको अघिकै विषयवस्तुलाई जोड्न चाहे कति समय बस्नु भयो तपाई अस्ट्रेलियामा म 7 वर्ष 7 वर्ष बसेर फेरि नेपाल फर्किनु भयो हजुर कोही त उतै हराउनु हुन्छ त अब त्यो व्यक्तिमा भर पर्छ अब आफ्नो देश आफ्नो कला साहित्य आफ्नो घरको दुःख व्यवहार व्यवस्था अवस्था सबै कुरा बुझेको मान्छे चाहिँ पीआरलाई त्यागेर आउनु भयो पीआर त मेरो भएको थिएन म प्रक्रियामा थिएँ म बसेको भए सायद अहिलेसम्म हुन्थ्यो म त्यतातिर भन्दा पनि केही समय कमाऊ यो भनेको एउटा भेलपानी जस्तै हो हैन त्यसलाई हामीले कति छोप्न सकिन्छ त्यो छोपौ र नेपालमै गएर केही गरौ भन्ने एउटा उद्देश्यले किन तपाईले कस्तो राम्रो विषयवस्तु उठान गर्नुभयो धेरै मानिसहरू चाहिँ अस्ट्रेलिया जानुहुन्छ अथवा अरु कुनै कन्ट्रीमा जानुहुन्छ है युरोपियन कन्ट्री अस्ट्रेलिया यूएसए जानुहुन्छ तर फर्किनु हुन्न धेरै जसो नेपालीहरू चाहिँ तपाई चाहिँ कस्तो आफ्नो देशको माया बोकेर केही समय उता बस्नु भयो र त्यसपछि फर्किनु भयो आफ्नो साहित्यलाई माया गर्नु भयो त्यहाँ पनि लेखन कार्यलाई निरन्तरता दिनुभयो फेरि आएर पनि आफ्नो लेखन कार्यलाई निरन्तरता दिनुभयो कस्तो राम्रो लाग्यो तपाईको विचार जुन त्यहाँ बस्दै आउनु भएको सधैँको लागि बस्दै आउनु भएको छ नि कतिपय नेपालीहरू उहाँहरूलाई तपाईले के भन्न चाहनुहुन्छ हैन यस्तो छ अब मेरो आफ्नो व्यक्तिगत धारणाले उहाँहरूलाई काम गर्ला नगर्ला तर मैले के भन्छु भने चाहे त्यो अस्ट्रेलिया होस् अमेरिका क्यानाडा जुनसुकै ठाउँमा भए पनि हामीले आफ्नो भाषा साहित्य कलालाई भुल्नु हुन्न त्यहाँ रहेर पनि त्यसको सेवा गर्न सकिन्छ यसको मतलब म साहित्यकै सेवा गर्छु भनेर यहाँ आएको नहुन सक्छ तर पनि त्यहाँ बसेर त सेवा गरिरहँदा पनि मैले छोटकरीमा तपाईले भनेको कुराको सारांश मैले के भन्छु भने त्यहाँ पैसा छ अरु केही छैन तर यहाँ पैसा थोरै होला तर सबै कुरा छ उहाँहरूले यो कुरा सायद बुझ्नुहुन्छ त्यही हो त्यसले गर्दा म आए हजुर नै आउनु पर्छ भन्ने हैन उहाँहरूले सबै कुरा मिलाउँदैन होला तर धेरैको देखिन्छ कि उतै हराउने एउटा बुवामा यहाँ बिरामी हुनुहुन्छ ल फल्न बेगमा गरे 1 लाख झिक्नुस् भनेर चाहिँ हुँदैन जस्तो लाग्छ मलाई हैन बुढेसकालमा सहारा खोज्छ हैन त्यो कुरा चाहिँ अब सबै नेपालीहरूले जसले उहाँ चाहिँ भुइँ बस्ने एउटा मनसाय गराउनु भएको छ त्यसलाई अलिकति विचार गर्दिनु होला भन्नु पर्छ अवश्य पनि त्यहाँ जान्छौ केही कुरा सिक्छौ त्यसलाई चाहिँ नेपालमा आएर पनि हामी केही गर्न सक्छौ अवश्य पनि हामीले कमाउन पनि सकिन्छ त्यहाँको केही सिपहरु सिकेर यहाँ फेरि प्रयोग गर्न सकिन्छ भुइँ हराउनु नै पर्छ भन्ने चाहिँ हुँदैन नेपाल र नेपालीको लागि त्यो हितकार पनि हुन सक्छ हजुर हजुर फेरि पनि तपाईको एउटा गजल सुन्छौ हस म अर्को गजल वाचन गर्छु गजल निकै मीठा छन् सजिएका छन् डायरीका पानाहरुमा ठीक छ मैले अर्को एउटा गजल वाचन गर्छु जुन हिडेको होइन बादल हो कसले समझाइदेला जुन हिडेको होइन बादल हो कसले समझाइदेला जुन हेरेर टोलाउने पागल हो कसले समझाइदेला जुन हिडेको होइन बादल हो कसले समझाइदेला जुन हेरेर टोलाउने पागल हो कसले समझाइदेला दिनभर सडकमा जिन्दाबाद मुर्दाबाद भन्कियो दिनभर सडकमा जिन्दाबाद मुर्दाबाद घन्कियो साँझ एउटै कोठामा कस्तो छलफल हो कसले समझाइदेला जुन हेरेर टोलाउने पागल हो कसले समझाइदेला सर्वहाराको लागि लडेको भने सर्वहाराको लागि लडेको भने आफू सर्वसम्पन्न बने सर्वहाराको लागि लडेको भने आफू सर्वसम्पन्न बने रातारात कसरी ठडिएको महल हो कसले समझाइदेला साँझ एउटै कोठामा कस्तो छलफल हो कसले सम्झाइदेला आज जुत्ता टल्कियो आज जुत्ता टल्कियो कोट ढल्कियो यो फरक कुरा हो आज जुत्ता टल्कियो कोट ढल्कियो यो फरक कुरा हो सबैको विगत छिनेको चप्पल हो कसले सम्झाइदेला रातारात कसरी ठडिएको महल कसले सम्झाइदेला साँझ एउटै कोठामा कस्तो छलफल हो कसले सम्झाइदेला म अन्तिम शेरमा छु हिजो जे सिकाउनु भयो त्यही लेखियो तर आज हिजो जे सिकाउनु भयो त्यही लेखियो तर आज बहर बिनाको पनि गजल हो कसले सम्झाइदेला सबैको विगत छिनेको चप्पल हो कसले सम्झाइदेला जुन हिँडेको होइन बादल हो कसले सम्झाइदेला जुन हेरेर टोलाउने पागल हो कसले सम्झाइदेला निकै मिठो छिनेको चप्पल हो विगत भनेर भन्नुभयो एकदमै त्यो शेरले चाहिँ यति मन छोयो कि अहिले हाम्रो देशको परिस्थितिलाई कुनै पार्टी पङ्क्तिलाई भन्दा पनि हिजोको विगत भनेको सबैको उस्तै हो हैन आज कुनै उच्च उडामा होला हो आफ्नो धरातल बिर्सन हुन्न भन्ने एउटा सन्दर्भमा मैले लेखेको एक गजल तिलक जी हामी कार्यक्रमको अन्त्यमा आइसकेछौं हजुर
तपाईसँग अझ धेरै भलाकुसारी गर्न मन थियो तपाईका गजलहरू कार्यक्रममा अझ धेरै प्रस्तुत गर्न मन थियो अझ तपाईसँग विस्तृतमा कुराकानी गर्न मन थियो हामी चाहिँ कार्यक्रमको अन्त्य अन्त्यमा आएको हुनाले त्यो सम्भव भएन केही मुक्त केही दुईटा मुक्त अवश्य पनि हामी चाहिँ हुन्छ म आएको हुनाले समय भन्दा अगाडि हामी जान सक्दैनौ हरेक कुराको एउटा समय अवधि हुन्छ मैले दुईटा मात्रै मुक्तक वाचन गर्छु त्यसपछि कार्यक्रमको समापन हुनेछ लिएर हातमा छुरी कलमका कुरा गर्नुहुन्छ लिएर हातमा छुरी कलमका कुरा गर्नुहुन्छ पुर्याएर चोट पहिला मलमका कुरा गर्नुहुन्छ हजुरको चरित्र बुझ्न सक्दै सकेन कसैले पनि लिएर हातमा छुरी कलमका कुरा गर्नुहुन्छ पुर्याएर चोट पहिला मलमका कुरा गर्नुहुन्छ हजुरको चरित्र बुझ्न सक्दै सकेन कसैले पनि बुद्धको तस्बिर छोएर एटमका कुरा गर्नुहुन्छ बुद्धको तस्बिर छोएर एटमका कुरा गर्नुहुन्छ म अन्तिम मुक्तक वाचन गर्छु शासक राम्रो चाहिन्छ देशमा राम्रो शासन चाहिन्छ लाग्दैन कि मलाई देश बनाउन चर्को चर्को भाषण चाहिन्छ कुकुरले पनि मासुका परिकार खान्छ तिम्रो सहरमा शासक राम्रो चाहिन्छ देशमा राम्रो शासन चाहिन्छ लाग्दैन कि मलाई देश बनाउन चर्को चर्को भाषण चाहिन्छ कुकुरले पनि मासुका परिकार खान्छ तिम्रो सहरमा खै कसले सोच्यो कर्णालीका जनतालाई पनि राशन चाहिन्छ खै कसले सोच्यो कर्णालीका जनतालाई पनि राशन चाहिन्छ धन्यवाद तपाईको मुक्तक संग्रह प्रकाशन भइसकेपछि जुन विमोचन भइसकेपछि अवश्य पनि हामी अर्को एपिसोडमा कुराकानी गर्ने छौ यसरी नै मैले कार्यक्रम मार्फत यो भन्न चाहे तिलकजी एकदम धन्यवाद तिलकजी हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेको हुनाले कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नु भएका समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ सर्वप्रथम त यो माहौल जुटाएर मलाई यहाँसम्म सम्झिदिएकोमा बुद्ध टेलिभिजन परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र साहित्यिक यात्रामा जहिले पनि घचघचाएर लेख्नुपर्छ भनेर मलाई साहित्यिक यात्रामा डोर्याउने मेरो सरदे गुरु डाक्टर श्यामप्रसाद नेउपाने र मेरा हरेक सिर्जनाका पहिलो र श्रोता र पाठक भएर मेरा रचनामा हौसला थपिदिने मेरो प्रिय श्रीमती कला तिवारी अञ्जली र छोरी ओजस्वी भट्टराईप्रति एकदम धेरै आभार व्यक्त गर्न चाहन्छु र टेलिभिजन अगाडि बसेर मेरा यी तिता मिठा राम्रा नराम्रा जे जस्ता शब्दहरू भए यसलाई सुनेर अथवा वाचनमा गडबडी भयो होला मिलेन होला त्यसलाई मिलाएर सुनिदिनुहुनेछ र आउँदा दिनहरूमा एउटा हौसला थपिदिनुहुनेछ र फेरि आउँदा दिनहरूमा फेरि यसरी नै हामी समावेश हुनेछौँ भन्ने अपेक्षा राख्दै सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा युवा साहित्यकार तिलक भट्टराई अन्जानज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ त्यसै गरी यतिजनसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखकै साथी रमा जयसी पनि बिताउन चाहन्छु हवस् त नमस्कार